कतै पुग्नु नै छैन। म हिँडेको बाटो नसकियोस्, मैले देखेका सपना नखोसियोस्, मलाई यात्रामा भेटिने कथामै मिसिनु छ। मलाई सफलता होइन, सफल हुने चाहनामै जिउनु छ। मलाई म आफ्नै बन्नु छ, कुनै दिन आँगनमा बसी आफ्नै सफलताहरू गर्नु छ। गन्तव्यमा पुग्न कुनै हतार मलाई होइन, सफलता के हो भन्ने प्रश्नको उत्तर अहिले मसँग छैन। मलाई डाँडा माथिबाट आफ्नै यात्रा हेर्नु छ, बाटोमा भएका गलत गोरेटोलाई आफ्नै हातले फेर्नु छ। हिँड्दा कहिले काँडा बिज्यो, त्यो यात्राबाट केही सिक त मैले पनि पाएकी छु। काँडामा हिँडेर फक्रिएकी हुँ म, अस्ताएको घाममा पनि बिहान बनी उदाएकी छु। कति सजिलै त्यहाँ पुगे भन्ने प्रश्न गर्ने धेरै आउँछन्। म जवाफमा भन्दा मेहनतमा विश्वास गर्छु। प्रश्न गर्नेले कुनै दिन आफै जवाफ पाउँछन्। फेरि मलाई त त्यो नदी जस्तै बग्नु छ, जसको कुनै अन्त्य छैन। बाटोको चट्टानले रोक्न खोज्लान्, रोकिए भने त्यो म होइन। सहज त नहोला, सहज बाटो रोज्ने पनि त म होइन। मलाई अघि बढिराख्नु छ, तर कतै पुग्नु नै छैन।